मा भिडियोहरू पोस्ट गर्दै आइराखेका छौँ र आज पनि तपाईँहरूमा एउटा नयाँ विषयवस्तु लिएर आएको छु जुन चाहिँ सेयर बजारसँग सम्बन्धित रहेको छ। तपाईँहरूले कभरमा हेरेर पनि जानकारी पाइसक्नु भएको छ। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमै रहेको बेल आइकनमा थिच्न नभुल्नुहोला, जसले गर्दा तपाईँलाई नयाँ भिडियो आउनसाथ नोटिफिकेसन प्राप्त हुनेछ। अब भने आजको विषयवस्तुतर्फ लागौँ। विषयवस्तु रहेको छ ICICI प्रुडेन्सियल म्युचुअल फन्डको बारेमा रहेको छ, जुन चाहिँ यो म्युचुअल फन्डले फन्डमा लगानी गर्दा चाहिँ मान्छेहरू चाहिँ करोडपतिसम्म भएको भन्ने छ, जुन चाहिँ म तपाईँहरूलाई म्युचुअल फन्डमा लगानी गर्दा कसरी करोडपति बनिन्छ भनेर त्यसको बारेमा चाहिँ यो भिडियोबाट प्रस्तुत गर्नेछु। यसको लगानी र प्रतिफल कस्तो छ त होइन त्यसको बारेमा पनि हेर्नेछौँ। कति वर्ष पुग्यो त खास यो फन्डको र कसरी करोड बन्यो, हजारको करोड चाहिँ कसरी बन्यो भन्ने विषय रहेको छ। अब यो ICICI प्रुडेन्सियल मल्टी एसेट फन्ड भनेको चाहिँ 20 वर्ष पुगेको छ, जसले चाहिँ 2002 लगानी गरेको थियो र 2022 जाँदा चाहिँ अहिले यो 20 वर्ष पुगिसकेको छ। सन् 2002 अक्टोबर 31 सुरु भएको यो स्किमले चाहिँ हाल 1,42,27 करोड भारतीय रुपियाँ बराबरको सम्पत्ति चाहिँ व्यवस्थापन गरिरहेको छ। अब यो चाहिँ भारतीय कम्पनी हो होइन, यो ICICI भन्ने ब्याङ्कको नाम पनि सुन्नुभयो होला तपाईँले। त्यो ब्याङ्क अन्तर्गतको ICICI प्रुडेन्सियल मल्टी एसेट फन्ड भन्ने रहेको थियो। यो फन्ड म्युचुअल फन्ड अन्तर्गतको हो र यो 2002 अक्टोबर 31 चाहिँ सुरु भएको यो फन्ड चाहिँ अहिले 2022 पुग्दा चाहिँ 20 वर्ष पुगिसकेको छ यो फन्डको। र सुरुमा मान्छेहरूले लगानी गर्दाखेरि चाहिँ यो फन्डमा लगानी गर्नेहरूले अब 10 लाख जति लगानी गरे भने चाहिँ कति पाए त उनीहरूले भन्ने विषय पनि छ, तपाईँलाई म त्यो पनि देखाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न वर्गका सम्पत्तिहरूमा चाहिँ लगानी गर्ने खुलामुखी यो योजना चाहिँ 20 वर्षमा 46 गुणा बढी प्रतिफल दिएको छ। अब 46 गुणा प्रतिफल भन्नुको मतलब चाहिँ 1:46 दिएको हो होइन। अब मान्छे कति लगानी गरे लगानीकर्ताले भन्ने कुरामा पनि भर पर्छ होइन। अब जस्तो सबैले चाहिँ 10 लाखै लगानी गरे भन्ने पनि होइन, तर के भने तपाईँको 1 लाख लगानी गर्ने मान्छेले पनि 46 लाख पायो भन्नु खोजेको छ, किनकि यसमा लगानी गर्नेले चाहिँ 20 वर्षमा 1 लाखको 46 लाख भयो भनेको चाहिँ 46 गुणा बढी प्रतिफल पाएका छन्। अब यहाँ हेरौँ, म्युचुअल फन्डमा लगानी गर्दा चाहिँ स्थापनाको समय अर्थात् सन् 2002 अक्टोबर 31 10 लाख भारूको एकमुष्ट लगानी गर्नेहरूको सम्पत्ति अहिले 4 करोड भारू पुगेको छ। यसको मतलब चाहिँ 46 गुणा बढी किन भनियो भने तपाईँको 10 लाख लगानी गर्ने मान्छेको 4.6 करोड चाहिँ भारू पुगेको छ। त्यसैले जस्तो यो म्युचुअल फन्डमा जस्तो नेपालमा पनि खुलामुखी बन्दमुखी दुईवटै खालका म्युचुअल फन्डहरू छन्। अब अहिले चाहिँ मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा एसआइपीको बारेमा बताएको थियो, यो चाहिँ त्यस्तै एसआइपी योजना अन्तर्गत चाहिँ लगानी गर्ने हो यसमा। तर सुरुमा एकमुष्ट लगानी गर्न पनि पाइन्छ होइन, सुरुमा एकमुष्ट जस्तै 10 लाख भारू चाहिँ लगानी गर्ने मान्छेको चाहिँ अहिले 4 करोड पुग्यो अर्थात् 4,60,00,000 पुग्यो होइन, 4.6 करोड भनेको छ। त्यस्तै अब कम्पाउन्ड वार्षिक वृद्धि दर चाहिँ यसको 21.2% चाहिँ हुन आएको थियो, त्यो कारणले गर्दा चाहिँ यसको अब वृद्धि चाहिँ निकै माथि पुगेको देखिन्छ। त्यसो भए यो फन्डले चाहिँ केमा लगानी गरेर यति धेरै नाफा कमायो अर्थात् केमा इन्भेस्ट गर्दाखेरि चाहिँ यो म्युचुअल फन्डबाट मान्छेहरूले चाहिँ 46 गुणा कमाउन सके लगानीकर्ताले भन्ने विषय छ। अब यो हेर्ने हो भने तपाईँको लगानी म्युचुअल फन्डमा लगानी गर्दा चाहिँ यो फन्डले इक्विटी ऋण पत्र अनि एक्सचेन्जमा र कारोबार हुने कम्युनिटी अर्थात् डेरिभेटिभ सुनचादी लगायतमा चाहिँ लगानी गर्दै आइरहेको थियो। यो कम्पनीले चाहिँ यति धेरै कुराहरूमा लगानी गरेको थियो कि अब इक्विटी फन्डहरूमा लगानी गर्यो, त्यसै गरी ऋण पत्रमा अर्थात् डिबेन्चर भन्छौँ हामी त्यसमा लगानी गर्यो, त्यसै गरी एक्सचेन्जहरूमा लगानी गर्यो अनि कारोबार हुने कमोडिटी डेरिभेटिभमा लगानी गर्यो, साथै सुनचाँदी लगायतका विभिन्न खाले अनि इन्भेस्ट गर्ने ठाउँहरूमा चाहिँ यो कम्पनी अर्थात् यो फन्डले भनौँ न यो फन्डले चाहिँ लगानी गरेको थियो। कम्पनीभन्दा पनि यो फन्डले भनौँ न, जस्तै यो तपाईँको ICICI प्रुडेन्सियल जुन एसेट फन्ड रहेको छ यो फन्डले चाहिँ के केमा लगानी गर्यो भन्ने विषय चाहिँ यी रहेका छन्। र यसमा लगानी गरिसकेपछि चाहिँ अब लगानीकर्ताको कसरी चाहिँ यति धेरै नाफा कमाए, यति थोरै लगानीमा पनि यति धेरै इन्भेस्ट
भयो होइन. अब यो चाहिँ एकमुष्ट भनेको चाहिँ सुरुमै मान्छेले लगानी गरेको हो. तपाईँको एसआइपी योजना अन्तर्गत मैले हिजो पनि एउटा भिडियो मार्फत बताएको थिएँ, एसआइपीमा चाहिँ तपाईँले हरेक महिना अर्थात् हरेक चौमासिक अर्थात् हरेक अर्धवार्षिक अर्थात् हरेक वार्षिक रूपमा पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ. 5 वर्ष 10 वर्ष योजना तपाईँले किन्न सक्नुहुन्छ. एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टिङ इन्भेस्ट प्लान अन्तर्गत चाहिँ तपाईँले अर्थात् व्यवस्थित लगानी योजना हो. त्यसमा चाहिँ तपाईँले त्यो भिडियो अघिल्लो भिडियोमा चाहिँ मैले तपाईँलाई क्लियरली पनि बताएको थिएँ त्यसमा चाहिँ तपाईँले कसरी लगानी गर्न सक्नुहुन्छ भनेर. त्यस्तै खालको योजनामा चाहिँ तपाईँले एकमुष्ट लगानी गर्नुभयो भने तपाईँको सुरुबाट नै लगानीको प्रतिफल चाहिँ बढ्दै जान्छ. अब तपाईँले वार्षिक अथवा अर्धवार्षिक मासिक रूपमा लगानी गरेकोमा चाहिँ रिइन्भेस्ट पनि गर्न सक्नुहुन्छ. यो चाहिँ म्युचुअल फन्डहरूमा लगानी गर्दाखेरि चाहिँ अब नेपालमा चाहिँ 4 फन्डहरू अर्थात् 4 कम्पनीमा चाहिँ तपाईँको एसआइपी योजना लागू भएका छन्, तर त्योभन्दा बाहेकमा चाहिँ अरूमा चाहिँ छैन. तपाईँले ओपन इन्डेड जुन फन्डहरू रहेका छन् तिनमा चाहिँ तपाईँले एसआइपी योजना अन्तर्गत चाहिँ लिन सक्नुहुन्छ. र एसआइपी कसरी गर्ने, कसरी खाता खोल्न सकिन्छ भनेर मैले हिजोको भिडियोमा पनि तपाईँलाई प्रस्तुत गरेको थिएँ. त्यो भिडियो हेर्नुभयो भने एसआइपीको बारेमा चाहिँ तपाईँले क्लियरली बुझ्नुहुनेछ. नेपालका जुन ओपन इन्डेड म्युचुअल फन्डहरू छन् तिनीहरूले पनि लगानी चाहिँ यस्तै डिभेन्चर लगायत अन्य सेयर बजारसँगै सम्बन्धित विषय अर्थात् तिनीहरूसँग सम्बन्धित विषयवस्तुमा चाहिँ लगानी गरेको पाइन्छ. तपाईँहरूले पनि अब लगानी गर्ने नगर्ने होइन, त्यो भिडियो एसआइपीको भिडियो हेरिसकेपछि तपाईँले म्युचुअल फन्डमा लगानी गर्ने नगर्ने भनेर बुझ्न सक्नुहुन्छ. म्युचुअल फन्ड पनि त्यो अर्को बाई सेल गर्ने भन्दा पनि तपाईँको ओपन इन्डेड म्युचुअल फन्डमा चाहिँ एसआइपी योजना अन्तर्गतको म्युचुअल फन्ड हो. त्यसमा चाहिँ लगानी गर्दा चाहिँ तपाईँको जसरी पैसा सेभ गर्नुहुन्छ त्यो आधारमा चाहिँ तपाईँको इन्भेस्ट भएर बस्छ. तपाईँले इन्भेस्ट गर्नु पर्दैन कि, तपाईँले मात्रै सेभ पैसा बचत गर्नुहुन्छ र त्यो फन्डले चाहिँ तपाईँको पैसा लगानी गरिदिन्छ. तपाईँ आफूले लगानी गर्ने होइन, त्यो चाहिँ कम्पनी लगानी गरिदिन्छ र तपाईँले आएको प्रतिफल चाहिँ तपाईँलाई नै दिन्छ. र तपाईँले हरेक वर्ष चाहिँ इन्भेस्टबाट आएको ब्याज दर अर्थात् जति प्रफिट हुन्छ त्यो प्रफिटबाट फेरि तपाईँले त्यो प्रफिटको पनि रिइन्भेस्ट पनि गर्न सक्नुहुन्छ एसआइपीमा चाहिँ. तर अर्कोमा चाहिँ तपाईँले बाई सेल गर्ने मात्रै हो, त्यो चाहिँ सेयर बजारसँग सम्बन्धित कम्पनीहरू जसरी गरिरहनु भएको छ त्यसरी नै हुन्छ. ओके, आजको भिडियो चाहिँ विशेष गरेर यो फन्डको बारेमा मात्रै थियो होइन. तपाईँको यो आइसिआई म्युचुअल फन्डको जुन थियो, अब यसको अब यो म्युचुअल फन्डको अझै धेरै बारेमा जानकारी लिनु मन लाग्यो भने चाहिँ तपाईँले आइसिआइसिआई PRUAMC.com गएर तपाईँले हेर्न सक्नुहुन्छ. र यसमा पनि तपाईँलाई अरू कुराहरू राखेको छ. यसमा चाहिँ मन्थली मार्केट आउटलुक अनि यसको न्यापहरू सबै कुराहरू चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ. यो न्याप्स 10 November 2020 भनेर चाहिँ 44.02 त्यसको न्याप रहेको छ भनेर यहाँनिर देखाइरहेको छ. यहाँ हेर्न सक्नुहुन्छ चाहिँ आइसिआइसिआई प्रुडेन्सियल युएस ब्लु चिप इक्विटी फन्ड आइडिसिडब्ल्यूको चाहिँ यो 44.02 हो. तर तपाईँलाई अघि मैले भनेको वालाको त 416.something चाहिँ त्यसको न्याब नै रहेको छ. र त्यसैले चाहिँ अब यो 46 something गुणा चाहिँ तपाईँलाई यसको प्रफिट दिएको. ओके, अब यो फन्डको बारेमा बुझ्नुभयो. यस्तै गरेर नेपालको फन्डमा पनि लगानी गर्न चाहनुहुन्छ भने मैले मेरो अघिल्लो भिडियो हेर्नुहोला, त्यहाँबाट तपाईँ क्लियर हुनुहुनेछ. ओके, थ्याङ्क्स फर वाचिङ. भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ. अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ. नमस्ते.